आज दिनभरि तपाईँ पुलिसको पुलिस चौकीभित्र बस्नु भयो होइन, के भयो भित्र चाहिँ त्यो भन्नुहोस् न। आज चाहिँ के भयो भने उहाँले चाहिँ जुन दाई भनेर बिहा गर्नु भएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाई भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा। अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफमा आइरहनु भयो कि त जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दा नि अझ प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देखाउन चाहनु भएन, फेरि उहाँले भने पनि प्रमाण लिएर आउनुपर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन फेरि, त्यही भयो होइन। अनि मैले चाहिँ प्रमाण देखाउनु भनेर भन्नुभयो, हजुर के प्रमाण देखाउनु भन्नु, के प्रमाण माग्नुभयो उहाँले चाहिँ। मैले अझ मैले उहाँलाई दाई भनेर लिएर आएर बिहा मलाई बिहा गराउनु भयो भन्ने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्वपति भनेको भने त्यो प्रमाण लिएर आइज, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइज भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण मसँग कहाँ लिएर आउनु मैले होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउनु सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज मे होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामकै श्रीमती भयो अहिले, भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकार झिकाइदिनु नि त भन्दाखेरि मेरो कोल्टामा छ र भन्नुभयो उहाँले होइन, कोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ अनि कन्ट्याक्टमा बस्नुभएको छ अरे, उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले पाउने मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म अब डिभोर्स गर्छु भने सो त्यो भनेको थिएँ, त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु म त सक्दिनँ भयो भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउनु उहाँ सक्नुहुन्न, बाबुरामलाई बिहा दर्ता गराउनु भन्दा पनि उहाँले बाबुराम अधिकारले झिकाउन सक्दिनँ भन्नुभयो, मेरो गोजीमा छ र मेरो पोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गर्दा बिहा गराउन सकेपछि त झिकाउनु पनि सक्नु पऱ्यो नि त, बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउनु सक्ने अहिले झिकाउन नसक्ने हुन्छ र त्यही पनि डिभोर्स गरेको कन्ट्याक्टमा छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसक्यौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ, तर त्यो छैन हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलेरै जाउँ होइन, मिलापत्र गराउन त ल, सिर्फ बाबुराम अधिकारलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो, नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ, जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ, उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नु भयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेको छ भित्र, त्यो चाहिँ मलाई थाहा, हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो, दर्ता चाहिँ भोलि हुन्छ अरे, अनि हामी निस्केर आइहाल्यौँ, अब उहाँको कुरा हामीलाई थाहा भएन। यस तपाईँ अब जाहेरी दिने पक्षमा हुनुहुन्छ, हजुर, उहाँले मुद्दा लड भन्नुभयो कि मिल्ने पक्षमा हुनुहुन्छ, के छ उहाँले त भनिराख्नु भएको छ, तँ जहाँ गएर जहाँ जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ, हामी हामीले सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेरी दिनु अब भनेर भन्नुभयो, जाहेरी दिनु भनेपछि हामी जाहेरी दिन तयार भयौँ। जस्तो भित्र पुलिस प्रशासनको अधिकृतहरूले चाहिँ के भन्नुभयो तपाईँहरूको कुरा सुनिसके पछाडि, चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ, केही त होला नि निष्कर्ष भनेकै त्यही हो, पनि मिल्नु भन्नुभयो कि भएन, मिल्नु भन्ने कुरा चाहिँ भएन, त्यहाँ जति कुराहरू सुन्दाखेरि उहाँ नै एकदम धेरै कुरा गलत आफ्नो गलतै स्वीकार गर्नु भएन, त्यही भएर जाहेरी नै दिनु भन्नुभयो। भनेपछि अब तपाईँ पुलिस चौकीभित्र पसिरहँदाखेरि चाहिँ पुलिस चौक पुलिसहरूले चाहिँ हुन्छ नि पुलिस प्रशासनले चाहिँ मलाई यतिसम्म गर्नुपर्छ भनेर हुन्छ, न्यायको कुराको चाहिँ न्याय मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई, न्याय चाहिँ मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई, पुलिस पुलिसले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरे जस्तो लाग्छ कि लाग्दैन, त्यो बेला चाहिँ गर्नुभएको छ भोलिको दिनमा नि गर्नुहुन्छ भन्नुभएको नि छ। भनेपछि अब तपाईँ जाहेरी हाल्ने त्यसपछि अगाडि बढ्ने बाबुराम, अनि बाबुराम अधिकारीलाई चाहिँ बाबुराम अधिकारीलाई पनि दिन्छु म चितवन गर्दै, उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँ, म यहाँ दिन्छु, यहाँ दिएर गर्छु, अनि शारदाको भनाइ चाहिँ के छ, शारदा पाण्डेको भनाइ मैले जति अघि अगाडि भनिसकेँ त्यति मात्र हो, त्यहाँभन्दा हजुर हामी अब बाहिर निस्केर हिँडिहाल्यौँ, अनि त्यसपछि अब प्रमाणको लागि कुरा गरिराख्नु भएको थियो नि उहाँले चाहिँ, हजुर
प्रमाण चाहिँ तपाईले जुटाउन सक्नुहुन्न त्यसो भए प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले ल्याउनु भयो होइन हजुर के के चाहिँ पेस गर्नुभएको थियो त्यहाँ त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो अनि नम्बर त मैले युज गरेँ हो तर यो मेरो नम्बर होइन अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले त्यो पनि एउटा त्यो भन्नुभयो यस्तो त्यो त्यही त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो हजुर अरूको नम्बर चलाएको तर मेरो मेरै नामको नम्बर चाहिँ ओके विवाह गराएको पनि स्वीकार्नु भएको छ बिहा गराएको मैले देखाइदिएको भन्नुभयो मैले बिहा गराएको अब त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो तर मैले दाई भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभयो मैले देखाइदिएर देखाइदिएको चाहिँ हो भन्नुभयो देखाइदिएको चाहिँ हो भन्नुभयो हजुर अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो हामी बिहामा आएका हौ भन्नुभयो उहाँहरूसँगै भएको कुरालाई चाहिँ स्वीकार्नु भएको छ कि छैन छैन उहाँहरूसँगै भएको कुरालाई स्वीकार्नु भएको छैन एउटा कुरा है तपाईँले कुकुरको कुरा पनि जोड्नु भएको थियो होइन अघिल्लो भिडियोहरूमा र तपाईँले भन्नुभएको थियो कुकुरसँग कुरा भइसकेपछि उहाँ कुकुरकै विश्वास गरेर मैले विवाह गरेँ भनेर भन्नुभएको छ फुपु तपाईँसँग आउनु भएको छैन है सम्पर्कमा सम्पर्कमा हुनुहुन्न किन होला के जस्तो लाग्छ तपाईँलाई सम्पर्कमा नहुनुको कारण अब त्यो त शारदा पाण्डे र मेरो फुपु सँग सँगै राखेर अब छलफल गरेर चाहिँ थाहा हुन्थ्यो त उहाँसँग मेरो फुपु नै सम्पर्कमा आउनुभएको छैन फोन नै उठाउनु कहिले कहिलेदेखि सम्पर्कमा हुनुहुन्न यो तपाईँको यो जुन तपाईँले यो मिडियामा आउनुभयो होइन यस्तो भएको छ भनेर जुन मिडियामा आउनुभयो त्योदेखि सम्पर्क दिन हुनुभयो कि त्योभन्दा अगाडिदेखि त्यहाँभन्दा अगाडि नै सम्पर्क मैले भनेको म चाहिँ न्याय खोज्छु म यसरी मलाई बिहा गराएर यसरी अल्पत्र मनाएर छोड्यो मेरो भएको जाहिर पनि छुट्याइदियो सबै मेरो बिहा भयो भनेर मैले म खोज्छु यो मान्छेलाई भनेर भन्दाखेरि उहाँले चाहिँ नलिएर आइज मैले गराएको म यो बाहिर नलिएर आइज बाहिर लिएर आउने होइन तैँले बाहिर लिएर आइस भने म पनि अगाडि जानुपर्ने हुन्छ यो नलिएर आइज भन्नुभएको थिएँ मैले नभएको त्यति भन्दा भन्दा पनि म आफ्नो लागि गर्छु म भनेर भने त्यही भएर उहाँ मदेखि खुसी हुनु त्यही भएर सम्पर्कमै हुनु अब कसरी अगाडि बढ्नुहुन्छ शारदाले चाहिँ मैले चिनाइदिएको मात्रै भन्नुभएको छ होइन अहिले अहिले त्यो भन्नुभयो भनेपछि तपाईँको फुपूसँग के गफ भएको थियो भन्ने कुरा त तपाईँको फुपूसँग ल्याएपछि फुपूसँग कन्ट्याक्ट भइसकेपछि नै थाहा होला होइन त्यसको लागि त फुपू तपाईँले जुटाउनु पऱ्यो कन्ट्याक्ट गर्नु पऱ्यो त्यसको लागि तपाईँको फुपूको आफन्तहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको छ कि छैन उहाँ कता जानुभएको छ के छ भन्ने त आफन्त उहाँ चाहिँ नुवाकोटमा यहाँ काठमाडौँमा बुढा निलकण्ठ बस्नुहुन्छ उहाँ घरमा यहाँ छोड्नुहुन्न नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ तर त्यस्तो उहाँसँग आफन्तबाट कन्ट्याक्ट भएको छैन फुपूलाई पनि उजुरी दिनुहुन्छ कि नै अब फुपूको मिलोमतोमा जसरी शारदाले बिहे गरिदिनु भयो त्यसै गरी तपाईँको फुपूको पनि त हात छ नि उहाँलाई पनि अब शारदाले दिउँ पहिला अनि बिस्तारी बिस्तारी झिकाउँ अब के भन्नुहुन्छ अन्तिममा कसरी तपाईँ अघि बढ्दै हुनुहुन्छ अब पहिला जाहेरी आज जाहेरी लिएर आज जाएर त्यो भोलि दर्ता गर्छ अनि त्यही अनुसार अरू पनि प्रमाण जुटाउन सक्नुहुन्छ जस्तै शारदाजीले अरू पनि प्रमाण लिएर आइज भन्नुभएको छ हामीले क्लियर भन्यो अरू प्रमाण त ल्याइसक्यौँ हामीले उसले एड दिएको थियो एड कान्तिपुर पत्रिकाको त ऊ नै लिएर आएर दिएछौँ हामीले होइन मेरो दिदी आउनुभएछ उहाँले शारदासँगै म बिहामा मात्रै सहभागी भएको भन्नुभयो उहाँ शारदासँगै बसेर फोटो खिच्नु भएको मेरो दिदीहरू नै आउनुभएको थियो उहाँले पनि उहाँभित्र प्रमाण देखाउनु भयो अन्त अनिखेरि अरू कुरा दाई अब उहाँले दाई भनेर लिएर आउनुभएको मैले पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो त्यो स्वीकार गर्नु भएन हरेक कुरा झुट बोलिरहनु भएको छ कि उहाँले भनेपछि अब सहमति भएन सहमति उहाँलाई सत्य चाहिँ कसरी उकाल्न सक्नुहुन्छ अब कानुन अनुसार जान्छु म अब कानुनले के कुन जाहेरी दिने भनेपछि तपाईँको बलियो प्रमाण चाहिँ तपाईँको खुबु हुनसक्छ होइन यसको कुरा हामीले बुझ्दाखेरि तपाईँको उहाँले स्वीकारिरहनु भएको छैन होइन उहाँले चिनाइदिएको मात्रै भन्नुभएको छ खुबुसँग के कुरा भएको थियो भन्ने कुरा चाहिँ खुबुसँग भइसकेको जस्तो थाहा हुन्छ त्यसले गर्दाखेरि तपाईँले हामीले बुझेको अनुसार चाहिँ तपाईँले फुपूलाई झिकाउनु भयो भने बलियो प्रमाण रहन सक्छ होइन उहाँले भनेको कुरा त अब तपाईँसँग रेकर्ड छैन होइन दाइ एकजना भाइले के अरे मेरो फुपूसँग एकजना भाइले पाँच सात मिनट कुरा पनि गर्नुभएको छ फुपूको रेकर्ड पनि छ सन त कुनै दिन यो पेस गर्नु पऱ्यो भने गरिन्छ त्यो पनि रेकर्ड छ अस्ति भर्खर आज तिन चार दिन भएर फुपूसँग कुरा भएको त्यो रेकर्ड पनि छ पेस गर्नु पऱ्यो पेस गर्नु